नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा बिहिबार सुनको भाउ प्रति तोला एक हजार रुपियाँले बढेको छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अनुसार बिहिबार छापावाला सुनको प्रति तोला रु एक हजार रुपियाँले बढेर छयानब्बे हजार एक सय रुपियाँ कायम भएको छ यसैगरी तेजाबी सुनको मूल्य तोलाको पन्चानब्बे हजार छ सय रुपियाँमा निर्धारण भएको छ यसअघि बुधबार छापावाला सुनको मूल्य तोलाको पन्चानब्बे हजार एक सय रुपियाँमा कारोबार भएको थियो यसै गरी तेजाबी सुनको भाउ तोलाको चौरानब्बे हजार छ सय रुपियाँ निर्धारण भएको थियो बुधबार सुनको भाउ प्रतितोला सोह्र सय रुपियाँले घटेको थियो यता चाँदीको भाउ पनि प्रतितोला रु दस रुपियाँले बढेर बाह्र सय पन्चानब्बे रुपियाँ कायम भएको छ बुधबार चाँदीको भाउ प्रतितोला बाह्र सय पचासी रुपियाँमा कारोबार भएको थियो यो थियो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद